नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। केशव स्थापित कि केशव विवादित, जहाँ गयो त्यही विवाद सुरु हुन्छ। आज पनि काठमाडौँको एक कार्यक्रममा नेकपा एमालेका नेता केशव स्थापित निकै जङ्गिए, तर उनी यस्तो बेला जङ्गिएका छन् कि मुखमा स्थानीय तहको निर्वाचन छ। उनी काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार बनेका छन्। एक सार्वजनिक मञ्चमै उनको चरित्रमाथि प्रश्न उठाउँदै प्रश्न गरिएपछि केशव स्थापित आक्रोशित भएर जङ्गिएका छन्। यसले आज दिनभर निकै चर्चा पाएको छ। तपाईलाई दुईजना महिलाले मिटिङको एलिगेन्स लगाएका छन्। म भोलि तपाईले मेयर जितेको अवस्थामा तपाईको अफिस जानलाई म सेफ हुन्छ कि हुँदिन, अथवा तपाईकै उपमेयर सुनिताजी तपाईको अफिसमा सेफ हुनुहुन्छ कि हुनुहुन्न? म त दिएको मान्छेले एलिगेसन गर्नु, व्हाट इज द प्रुफ? तपाईले जवाफ दिनु पर्यो। यु आर नाइस लेडी, बट यु आर थुत्रो ठीक छैन तपाईको। ठीक छैन, तपाईको बोली ठीक भएन, पोलिटिकली करेक्ट भएन। आखिर स्थापित यसरी जङ्गिनुको कारण के हो? चुनाव मुखमै छ। अन्य उम्मेदवार हात जोडेर जनताको घर दैलोमा पुगिरहेका छन्। मतदाताले बाकसमा मत खसाल्न मात्र 15 दिन बाँकी छ, तर एमालेबाट टिकट पाएका स्थापित चोर औँला ठड्याएर जङ्गिरहेका छन्। यसभित्रको कारण गम्भीर प्रकृतिको छ। मुद्दा हो मिटुको। आखिर भएको के थियो? प्रश्नकर्ता र त्यसपछि स्थापितले गरेको प्रतिवादको सारांश हामी एकैछिनमा देखाउँछौँ। त्योभन्दा पहिले कार्यक्रमबारे अलिकति स्पष्ट पार्न चाहन्छु। काठमाडौँको धुम्बारा स्थित नेसनल कलेजले बिहिबार स्थानीय चुनावमा युवाको आशा र जिज्ञासा नामक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। अन्तर्क्रियामा काठमाडौँ महानगरको मेयरका लागि प्रतिस्पर्धामा रहेका उम्मेदवारहरू सहभागी थिए। उनीहरूले युवाहरूबाट आएका प्रश्न र जिज्ञासाको जवाब दिनुपर्ने थियो, जसमा एमालेको तर्फबाट उम्मेदवार बनेका स्थापित, विवेकशील साझाकी उम्मेदवार समीक्षा बास्कोटा र स्वतन्त्र उम्मेदवार बालेन शाह लगायतले सहभागिता जनाएका थिए। कार्यक्रमकै बीचमा केशव स्थापितमाथि लागिरहेको यौन दुराचारको आरोपमाथि एक सहभागीबाट प्रश्न उठ्यो, जुन प्रश्नमा स्थापितको चित्त बुझेन। स्थापितले चाहेको भए प्रश्नको सरल जवाब दिएर थामथुम पार्न सक्थे वा टार्न पनि सक्थे, तर प्रश्नकर्ता अलि बढी नै आक्रामक भएर कि आरोप स्वीकार्न, नभए प्रमाणसहित पेश हुन, नभए बसिरहेको कुर्सी छोडेर जान चेतावनी दिएपछि स्थापितको पारो चढेको थियो। प्रश्नकर्ताको प्रश्न के थियो र स्थापितले त्यसपछि कस्तो व्यवहार देखाएका थिए, त्यसको केही अंश हामी देखाउँदैछौँ। प्रश्न चाहिँ केशव स्थापित सरलाई, हैन, तपाईलाई दुईजना महिलाले मिटिङको एलिगेन्स लगाएका छन्। मैले अस्ति तपाईको रैलानी खाने सङ्गठनको दिन सुनिरहँदाखेरि तपाईँले भोलिको दिनमा चाहिँ भोलिपल्टको दिनमा प्रमाणसहित आउँछ भन्नुभएको थियो। त्यो पनि एउटा भिक्टिम ब्लेमिङ हो, होइन। अब सबैभन्दा मेन कुरा मलाई खड्किरहेको के हो भने, म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छ कि हुँदिन, अथवा तपाईँकै उपमेयर सुनिताजी तपाईँको अफिसमा सेफ हुनुहुन्छ कि हुनुहुन्न? अनि आज हामीलाई यहाँ तपाईँको एक्सप्लेनेसन चाहिएको होइन, अकाउन्टेबिलिटी चाहिएको हो। माफ गर्नु होला केशव स्थापितजी, तपाईँ यो कुर्सीमा बस्ने नैतिकता पनि राख्नुहुन्न र यो कुर्सीमा सपोर्ट गर्ने नैतिकता पनि नेसनल कलेजले राख्दैन। किनभने मिटु एलिगेन्स भनेको सानोतिनो कुरा होइन, यो कुरालाई पास गर्दै जान पाइँदैन। त्यही भएर आज तपाईँ यो फ्लोरमा अकाउन्टेबल भएर एन्सरेबल हुनैपर्छ। तपाईँले गल्ती तपाईँले अपराध गरेको हो कि होइन, यदि होइन भने प्रमाणसहित आउनुहोस्, हो भने यो कुर्सी छोडेर तपाईँ जानुपर्ने हुन्छ। धन्यवाद। ल्याउनु पर्दैन। तपाईले कोही मान्छेले मलाई यति भने रेस्पोन्सिबिलिटी हो के उहाँको होइन, भिक्टिमको रेस्पोन्सिबिलिटी होइन के। तपाईँ पब्लिक फोरममा हुनुहुन्छ के? ब्रिङ एभिडेन्स। अब मैले नभएको किनभने मैले हिंसा गरेको ल एकछिन तपाईको के एभिडेन्स छ? तपाईँ इस्यु रेज गर्न पाउनुहुन्छ। नो राइट। तपाईँ महिला भएकोले मैले जवाफ नदिएको, यु गट नो राइट टु रेज दिस इस्यु। ठिक छ, म त दिएको मान्छेले एलिगेसन गर्नु, व्हाट इज द प्रुफ? तपाईँ जवाफ दिनु पर्यो। यु आर नाइस लेडी, बट यु आर थुत्रो ठीक छैन तपाईको। ठीक छैन, तपाईको बोली ठीक भएन, पोलिटिकली करेक्ट भएन। तपाईले के शब्द प्रयोग गर्नु भएको छ एकचोटि फेरि हेर्नुहोला। तपाईले के भन्न खोज्नु भएको छ? देयर इज समथिङ कल्ड भाँडा हो।
नरिसाउनु भन्न पाइन्छ यो देशमा अदालत न्यायालय भन्ने चिज पनि छ त्यसले छिन यसलाई एभिडेन्स बेस भयो भने आई फेस व्हाट इज द एभिडेन्स यो देशमा मैले तपाईँलाई अरू केही शब्द भन्यो भने के भन्नु मिल्छ दिस इज अगेन्स्ट द रुल संविधानमा दिएको अधिकार प्रयोग गर्न ध्यान पर्दैन महिला आयोग छैन उसलाई केही बिलिभ छैन प्रश्नकर्तामाथि नै स्थापित जाय लाग्न खोजेपछि एकछिन कार्यक्रम स्थलमा होहल्ला भयो र उनलाई यसरी प्रश्न गर्ने अभियानकर्मी भावना राउत थिइन्। आयोजकहरूले स्थापितलाई रोक्नतिर लागिपरेका थिए। उनी प्रश्नकर्तामाथि निरन्तर जाय लागेसँगै कार्यक्रममा सहभागीहरूले उनलाई रोक्ने कोसिस गरे। मञ्चमा स्थापितसँगै बसेका अन्य उम्मेदवार पनि हेरेको हेरै अवस्थामा बसिरहे। विवेकशील साझाकी उम्मेदवार समीक्षा बास्कोटाले केही स्थापितलाई थामथुम पार्ने कोसिस गरिन्। स्थापित एकपछि अर्को स्पष्टीकरण दिँदै प्रश्नकर्तामाथि निरन्तर नै जाय लागे, जुन व्यवहार यति बेला आलोचना पनि भइरहेको छ। प्रमाणसहित आउन उनले चुनौती दिए, नत्र 25 वर्ष अघिको मुद्दा निर्वाचनको बेला उठाएर के गर्न खोजिएको भन्दै उनले प्रश्न समेत गरे। बालन शाह लगायतका उम्मेदवारहरू यी दृश्यहरूलाई नियाली मात्रै रहे, तर एक गम्भीर मुद्दामा पटक पटक स्थापितको नाम जोडिएर प्रश्नमाथि प्रश्न आएपछि कानुनकै विद्यार्थी र यस सम्बन्धी काम गर्दै आएकी विवेकशील साझाकी उम्मेदवार समीक्षा बास्कोटाले मञ्चमै उनलाई कानुनी उपचारको बारेमा सुझाव पनि दिइन् र त्यो बाटोबाट अगाडि बढ्न आग्रह गरिन्। किनकि यसरी सार्वजनिक मञ्चमै चरित्रमाथि प्रश्न उठाइएको ठिक नभएको भन्दै उनले मञ्चमै स्थापितलाई कानुनी उपचारको बारेमा सुझाएको यो दृश्य पनि हेर्न लायक छ। यदि यो चुनावको बेलामा उठाइने फन्डा मात्र जस्तो लाग्छ भने यहाँले डिफेमेसनमा मुद्दा हाल्न सक्नुहुन्छ। यहाँसित त प्रमाण पनि रहेछ। यदि यहाँ चाहनुहुन्छ भने र यो इस्यु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई चाहिँ डिफेमेसनमा एउटा मुद्दा हालिदिनुहोस्, अनि सेटल हुन्छ, कानुनी दायराबाट सेटल हुन्छ। तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएरै बोल्नुपर्छ जस्तो लाग्छ। किन कसैलाई हामीले मैले महिला मात्र भनेको छैन, हरेक विषयमा छलफलमा भाग लिने इस्यु हुन्छ के एभिडेन्समा त्यो बहिनीले प्रश्न गर्नुभयो वाट एभिडेन्स पत्रिकाको भन्न एलिगेसन गर्ने किनबाट छापौँ यो बहिनीले चाहिँ प्रोस्टिट्युसन गर्छ भने छपाउने दिस इज भेरी ब्याड भेरी ब्याड समीक्षा बास्कोटाले महिलामाथिको यो व्यवहार ठिक नभएको भन्ने मञ्चमै उनलाई सुझाव दिएपछि केशव स्थापित झनै जङ्गिएर चाहिँ मञ्चमा प्रस्तुत भएका थिए। उनले यो अवस्था निम्त्याउनुको पछाडि आफूलाई प्रमाणहरू आवश्यक रहेको र प्रमाणहरू ल्याएर मात्रै बोल्न आग्रह गरेका थिए। रिस केशव स्थापितलाई नउठे अरू कसलाई उठ्छ भन्ने खालको अभिव्यक्ति समेत स्थापितले मञ्चमा दिएका थिए। निकै नै तनावग्रस्त अवस्था स्थापित र काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेदवारहरू सहभागी यो कार्यक्रममा देखिएको थियो। स्थापित यसरी जङ्गिनुका पछाडि भने 25 वर्ष अघिको मिटु मुद्दा रहेको भनेर आज पनि चर्चामा रहेको छ। आजभन्दा 25 वर्ष अघि काठमाडौँ महानगरको मेयर बनेका स्थापितलाई आफ्नै पूर्व कर्मचारीले यौन दुराचारको आरोप लगाएकी थिइन्। 4 वर्ष अघि काठमाडौँ महानगरकै पूर्व कर्मचारी रश्मिला प्रजापति र पत्रकार उज्ज्वला महर्जनले आफूहरूमाथि स्थापितले यौन दुर्व्यवहार गरेर हैरान पारेको आरोप लगाएका थिए। आफूमाथि उति बेला भएको दुर्व्यवहारबारे उनीहरूले विश्वभरका महिलाहरूले आवाज उठाइरहेको मिटु अभियान अन्तर्गत आवाज उठाएका थिए।
स्थापितले शारीरिक सम्पर्कको प्रस्ताव राखेको तर आफूले नमानेपछि जागिरबाट निकालेको आरोप समेत उनीमाथि छ। मिटु अभियान अन्तर्गत सामाजिक सञ्जालबाटै आरोपको सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। त्यसयता यो मुद्दा बेला बेला उठिरहन्छ। यसबाट न ती महिलाहरू अदालतसम्म गएका छन् न स्थापितले नै आफूमाथि लागेको आरोपको कानुनी उपचार खोजेका छन्। बरु यो मुद्दा विपक्षीहरूका लागि फाइदाको विषय बनेको छ, किनकि निर्वाचनका मुखमा यस्ता खालका मुद्दाहरू उठिरहेका छन्। काठमाडौँ महानगरको मेयरमा स्थापित उम्मेदवार बनेपछि अहिले यो मुद्दा निकै तात्लिएको छ। आजको घटनापछि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले यसमाथि प्रतिक्रिया जनाउँदै महिलाहरूले मत हाल्दा अब सचेत भएर हाल्नुपर्ने बताएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीको तर्फबाट काठमाडौँ महानगरमै उपमेयरको उम्मेदवार बनेका र उनलाई चाहिँ गठबन्धनले उपमेयरको उम्मेदवार बनाएको छ, उनले समेत केशव स्थापितको यो तरिका ठिक नभएको भनेर हामीसँग प्रतिक्रिया दिएका छन्। त्यो आरोप लगाए पनि शान्त शीतल मान्छेले त त्यो आरोपको खण्डन गर्छन् हैन। मैले प्रमाणिक ल्याउनुहोस्, मलाई देखाउनुहोस्, म चाहिँ तयार छु भनेर भन्न सक्नुपर्छ नि। तपाईँहरू त्यस्तै हो भने अदालत जानुहोस्, यता जानुहोस्, उता जानुहोस्, मलाई चाहिँ उ गर्नुहोस् भनेर भन्नुपर्नेमा यो उनीहरूको षड्यन्त्र हो, यो यसरी यिनीहरूले गरे भनेपछि त्यो हताश मानसिकता हो। त्यो कस्तो हताश मानसिकता हो भन्दाखेरि त्यो हारको हताश मानसिकता हो। हार हुने भएपछि अर्काले दोष लाउँछन् कि आफू सकिने भएपछि अर्काले दोष लाउँछन्। उहाँले सिर्जना सिंहमाथि आरोप लगाउनु भनेको उहाँको हार उहाँतर्फ उन्मुख भएको देखिन्छ। उहाँ हार्ने, अब मलाई सिद्ध्याउने भए, अब यिनीहरू मिलेर सबै मिलेर हामीलाई सकाउने भयो भन्ने मानसिकता भएर नै उहाँ आक्रोश भएर चाहिँ आएको हो नि त। यो सब यिनीहरूको अब म ठिक गरिदिन्छु, म सबलाई ठिक गरिदिन्छु, सबलाई कुट्दिन्छु भनेर आएको कारण चाहिँ के हो त भन्दाखेरि अब हार्ने भएपछि यिनीहरूलाई ठिक गर्ने, यिनीहरूलाई कुट्ने हिसाबले चाहिँ उहाँ आएको हो। म के भन्छु भने यस्तै प्रवृत्ति रह्यो भनेदेखि सकिन्छ, यस्तै प्रवृत्ति रह्यो भनेदेखि चाहिँ हारको चाहिँ बेहोर्नु पर्ने हुन्छ। र हामी संयमित छौँ अहिले पनि, हामी यस्तो खालको चाहिँ हामी देखाउँदैनौँ। हामी अहिले पनि संयमित छौँ, अहिले पनि जनतासँग मोट मागिरहेकै छौँ। हामी चाहन्छौँ कि संयमित भएर स्वच्छ प्रतिस्पर्धाद्वारा नै जानुपर्छ, अर्को विकल्प छैन। विपक्षीहरूले यसलाई चाहिँ निर्वाचनका बेला मसला बनाइरहेका बेला विवादपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यसको बचाउ गरेका छन्। ओलीले चुनावका बेला मात्र मिटुको मुद्दा उठाइएको बताएका छन्। चुनावको मुखमै मिटुको मुद्दा उठाएपछि के जवाब दिनु भन्ने खालको अभिव्यक्ति ओलीले दिएका छन्। यस्ता कुरामा नलाग्ने भन्दै उनले बरु एमाले नै सबैभन्दा महिला अधिकार र अस्मिता र सुरक्षाको सम्मानका लागि चाहिँ एमाले सबैभन्दा बढी चाहिँ जिम्मेवार रहेको र सजग रहेको भनेर उनले यसको बचाउ गर्ने कोसिस गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज केशव स्थापितको यो घटना सार्वजनिक भएपछि बचाउ गर्दै प्रतिक्रिया दिएका छन्, जुन अब हामी तपाईँलाई देखाउँदैछौँ। यस्ता खालका प्रचारहरू आउँछन्, कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अनि अब मिटुको के जवाफ हुन्छ? मिटुको कुनै जवाफ हुन्छ? मिटु कति बेर आउँछ? मिटु भन्दा चुनाव आयो कि मिटु? हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने महिला अस्मिताको सम्बन्धमा, महिला अधिकारको सम्बन्धमा, महिला सुरक्षाको सम्बन्धमा, महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजगहरू कोही पनि छैन। केशव स्थापित यसै पनि विवादित पात्र हुन्। उनी विगतदेखि नै आफ्ना अभिव्यक्तिका कारण, आफ्ना व्यवहारका कारण विवादमा आइरहेका छन् र उनको यो स्वभाव त उनी हक्की स्वभावको मान्छे भनेर चिनिन्छन्। आजभन्दा 25 वर्ष अघि काठमाडौँ महानगरपालिकाको मेयर भएका उनले धेरै राम्रा कामहरू गरेको भनेर अहिले पनि चर्चा हुने गरेको छ। माइतीघर निर्माण, काठमाडौँका सडकहरू चौडा बनाउनेदेखि लिएर विभिन्न खाले काममा उनले सफलता हात पारेर अहिले समेत त्यसको जस खाइरहेका छन्। तर यस्ता खालका विवादित विषयहरूलाई चाहिँ उनले हलुका तरिकाले लिने र त्यसमा चाहिँ
हलुका नै जवाब दिने गरेका कारणले गर्दाखेरि उनीमाथि सार्वजनिक मञ्चमै यस्ता खालका विषयहरू आउने गरेका छन्। त्यसलाई निरूपण गर्नका लागि या त यसको उपचार, कानुनी उपचार र यस्ता किसिमका घटनाहरूलाई साम्य बनाउनका लागि स्थापितले कुनै भूमिका खेलेको देखिँदैन। बरु उनले प्रश्नलाई आलटाल पार्ने र थामथुम पार्ने जस्ता विषयहरू चाहिँ अहिले पनि सतहमा आएका छन् र त्यही सतहमा आएको यो प्रश्नमाथि यति बेला स्थापितले दिएको जवाबका कारण या त उनले देखाएको व्यवहारका कारण उनको कतिपय स्थानमा समर्थन पनि भएको छ र कतिपय अवस्थामा चाहिँ आलोचनाहरू देखिएका छन्, किनकि यो खालको व्यवहार उनले प्रदर्शन गर्न हुँदैन थियो भन्ने खालको यति बेला चाहिँ चौतर्फी रूपमा आलोचना र विवादको विषय बनेको छ। केशव स्थापितले यसअघि पनि बागमती प्रदेशको प्रदेशसभामा रहँदाखेरि उनलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिइएको थियो, तर मुख्यमन्त्रीमाथि नै अशोभनीय टिप्पणी गरेपछि उनको पद समेत गएको थियो। मुख्यमन्त्रीलाई उनले अराजक तरिकाले अभिव्यक्ति दिएको या त टिप्पणी गरेको भनेर उनीमाथि त्यो खालको आरोप पनि अहिलेसम्म लाग्ने गरेको छ र मिटु अभियान अन्तर्गत जुन खालको आरोप स्थापितले खेपेका छन् त्यो आरोप सबैभन्दा जटिल बनेको छ र निर्वाचनका मुखमा अहिले निकै नै विवादित बनेर आएको छ, जसले गर्दाखेरि उनलाई आगामी निर्वाचनमा समेत यो मुद्दाले या त यो विषयले कतिको प्रभाव पार्छ या त मत परिणाममै यो मुद्दाले प्रभाव पार्न सक्छ कि सक्दैन भन्ने विषय चाहिँ यति बेला चाहिँ टटगारो भनेर आएको छ। किनकि स्थापित निर्वाचनको मुखमा रहेका बेला प्रश्नकर्तामाथि यसरी जङ्गिएका छन्। उनी चाहेको भए या त उनले यो विषयलाई चाहिँ थामथुम पार्न खोजेको भए या त यसलाई टार्न खोजेको भए सहज तरिकाले या त सजिलो बाटोबाट पनि अपनाउन सक्थे, तर उनी यसरी जङ्गिसकेपछि एउटा प्रश्नकर्तामाथि जसले चाहिँ जवाब खोजिरहेको थियो, सार्वजनिक पदमा पुग्न खोजिरहेको एउटा व्यक्तिलाई एउटा सहभागीले चाहिँ प्रश्न गरेको थियो, त्यो प्रश्नको जवाब दिने क्रममा स्थापितले यो खालको व्यवहार देखाएपछि अहिले उनको चौतर्फी आलोचना र विवादमा उनी अर्को पटक तानिएका छन्। मिटु अभियान अन्तर्गत जुन हिसाबले उनी मुचिएका छन्, यो मुद्दा अदालतसम्म पुगेको छैन या त अदालतमा जुन आरोप लगाउने महिला थिए ती महिलाहरूले समेत अदालत पुर्याएका छैनन् या त स्थापितले नै आफूमाथि लाग्ने गरेको आरोपको औचित्य या त त्यसको प्रमाणहरूका आधारमा त्यसलाई चाहिँ सल्टाउने काम गरेका छन्। बरु पछिल्लो समय एउटा चाहिँ निर्वाचनका मुखमै यो मुद्दा उठिसकेपछि उनले यो षड्यन्त्र भने विपक्षीहरूबाट रचिएको भनेर सम्मको भन्ने खालको आरोप उनी आफैले चाहिँ यति बेला लगाउन खोजिरहेका छन्। निर्वाचनको उम्मेदवारी दर्ता गर्नुभन्दा केही समय अगाडि नेपाली कङ्ग्रेस या त गठबन्धनको तर्फबाट काठमाडौँ महानगरको मेयरका रूपमा उम्मेदवार बनेकी सृजना सिंह र जुन आरोप चाहिँ यति बेला स्थापितलाई लगाइरहेकी छिन् ती महिला बीच भेटघाट भएको भन्ने खालको उनले सार्वजनिक मञ्चबाटै चाहिँ त्यो खालको अभिव्यक्ति दिइरहेका छन् र उनीहरू बीचको यो षड्यन्त्र पूर्ण तरिकाले अहिले चाहिँ आफूलाई यो खालको आरोप लगाइएको र निर्वाचनको मुखमै आफूलाई चाहिँ यो विवादमा तान्ने काम गरिएको भनेर उनले बरु गठबन्धनको तर्फबाट उठेका उम्मेदवारहरूमाथि षड्यन्त्र गरेको आरोप लगाइरहेका छन्। यो विषयमा हामीले आज भएको घटना र त्यसमा देखिएका दृश्य र केशव स्थापितले देखाएको व्यवहारका विषयमा आजको एबिसी चेकमा चर्चा गऱ्यौँ। हवस् त, आजका लागि हामी छुट्टिन्छौँ। नमस्कार।